सुरक्षाकर्मीलाई सीमानामा खटाउनु पर्छ। यसरी सुरक्षाकर्मीलाई सीमानामा खटाउनु पर्छ। सीमा बेच्न पाइदैन। भारतीय दलाल होशियार। भारतीय विस्तारवाद मुर्दाबाद। अतिक्रमित भूमि फिर्ता गर। यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। भर्खरै हामीले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको एउटा पुरानो भिडियो क्लिप हेऱ्यौँ होइन। त्यो भिडियो हेरिसकेपछि के भन्नुहुन्छ सर उहाँको विषयमा, उहाँको बारेमा चाहिँ? होइन, अब देशभक्तिलाई शिरधार्य गरेर माटोको रक्षाको निम्ति, नेपालको हित समृद्धि र विकासको निम्ति, रक्षाको निम्ति देशभक्त योद्धाहरूले इतिहासमा ठुलो बलिदान गरेका छन् र त्यसको लिगेसीको रूपमा अहिलेका हाम्रा आदरणीय मेयर, संस्कृति प्रेमी मेयर, देशभक्त मेयर हर्क साम्पाङज्यूले पनि चन्द्र सूर्य अंकित महान नेपाली राष्ट्रिय झण्डा, वीर सपुतहरूको रगतले लतपतिएको झण्डा बोकेर उहाँ सङ्घर्षको मैदानमा खडा हुनुभएको छ र उहाँको राष्ट्रवाद, देशभक्ति भनेको खोक्रो राष्ट्रवाद होइन। त्यो राष्ट्रवाद भनेको प्रगतिशील राष्ट्रवाद हो। त्यो राष्ट्रवाद भनेको देश र जनताको भलो गर्ने राष्ट्रवाद हो। उहाँले खास गरी भन्ने हो भने मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको एउटा प्रोजेक्ट हो भनेर त्यतिखेर पनि देशभक्तिपूर्ण आन्दोलनमा आउनुभएको थियो। त्यसै गरी यो देशको हजारौँ हेक्टर माटो मिचिँदा अथवा कालापानी लिम्पियाद्वारा नेपालको हुनुपर्छ भनेर आन्दोलन गर्दा उहाँ कैयौँचोटि हामी जस्तै सडकमा उत्रिनु भएको छ, गिरफ्तार हुनुभएको छ र उहाँले राष्ट्रियता र देशभक्तिको परीक्षामा डिस्टिङसन प्राप्त गर्नुभएको छ। हजुर, जस्तै उहाँ आजको मात्रै होइन, हिजोदेखि नै उहाँ क्रान्ति गरेर आन्दोलित बनेर होइन रेभोल्युसन गर्दै आउनु भएको सर्वविदितै छ। तर आज आएर तपाईँले मेयर बनिसकेपछि, मेयर जस्तो गरिमामय पदमा बसिसके पछाडि उहाँले कम बोल्नुपर्छ, जेन्टल बन्नुपर्छ, भलाद्मी बन्नुपर्छ भनेर जसले आज भन्नु भएको छ। के साँच्चीकै ती पुरानै चलनलाई हामीले निरन्तर दिनेको लागि हामी आएका हौँ त, अथवा एउटा पद लिने बित्तिकै थोरै बोल्नुपर्ने, कम बोल्नुपर्ने, केही हामी परिवर्तनको आशा नगर्ने? यस्तो यो गोलो पृथ्वी विविधताले भरिएको छ। यो विविधता भने कस्तो भने कोहीलाई अग्लो मनपर्छ, कोहीलाई होचो मनपर्छ, कोहीलाई नेप्टो मनपर्छ, कोहीलाई थेप्चो मनपर्छ, कोहीलाई नाकचुच्चे मनपर्छ, कोही नाकछेप्चे मनपर्छ, कोहीलाई मङ्गोल मनपर्छ, कोहीलाई अब आर्यन मनपर्छ, कोहीलाई अब सखुवाको रुख मनपर्छ, कोहीलाई अग्राख मनपर्छ, कोहीलाई बनमारा घारी मनपर्छ, कोहीलाई गुराँसको फुल मनपर्छ, कोहीलाई क्याक्टस मनपर्छ। अब तपाईँले सवाल के हो भने राष्ट्रका आधारभूत नियमहरू संविधान उल्लङ्घन नगरिकन मानवता र प्राणी मात्रको हितलाई नकुल्चिकन तपाईँ कसरी बाँच्ने, इट चोइस, यो चोइस भनेको इट डिपेन्ड अन यर सेल्फ भन्छु म। अब उहाँले जसरी एउटा जिन्दगी रोज्नु भएको छ त्यो जिन्दगीमा मौलिकता छ, जस्तो कि अरू त्यो कोही हुन सक्दैन। चाहेर पनि हर्क साम्पाङ अर्को निस्किन किन सक्दैन भने उहाँले आफ्नो मुख्य माध्यम कसलाई बनाउनु भयो? सामाजिक सञ्जाल। सामाजिक सञ्जालमा पनि उहाँले फेसबुकलाई बनाउनु भएको छ। उहाँले केही कुरा लाइभ गर्नु पर्यो, आफ्नै फेसबुकमा गर्नुहुन्छ, स्ट्याटस लेखिरहनुहुन्छ। अब यस्तो हो कि कोहीलाई त्यही कुरा मन परिदिरहेछ, उहाँले घन्टा घन्टा पोस्ट गरेको हेर्न आतुर छन्। सबभन्दा बढी जसले विरोध गर्छ नि, उहाँले स्ट्याटस लेख्नुभयो, सस्तो हुनुभयो, यहाँ उहाँ हर्के सर्के आदि इत्यादि भन्ने सबभन्दा पहिला उहाँको फेसबुक भिजिट गर्छ फेसबुक पेजमा। र अर्को कुरा के छ भने हो सार्वजनिक रूपमा सङ्घीय सरकारको पद धारण गर्दाका ड्युटी फरक होलान् भोलिको सिचुएसनमा। आज स्थानीय सत्ताको प्रमुख हुँदा फरक छ। अब उहाँलाई केही कुरो भन्न मन लागेको छ, उहाँले मिडियालाई फोन गरेर र चिया पानी नास्ता पानीको व्यवस्था छ आइहाल्नु त भन्न त सक्नुहुन्न होइन, यो कुरा त तपाईँलाई थाहा छ। अनि अर्को कुरो के छ भने उहाँले जेलाई माध्यम बनाउनु भएको छ त्यो माध्यमलाई उहाँले दुरुपयोग गर्नु भएको छैन। सामाजिक सञ्जाल मार्फत उहाँले कसैको चरित्र हत्या गरेको जस्तो लाग्दैन मलाई, राम्रै गर्नुभएको छ। आफ्नो कामको प्रचार प्रसार पनि भइरहेछ हो। अब कतिपय भलादमी मान्छेले चाहिँ अलिक कम बोल्ने, अलिक कम सुनिने, अलिक कम देखिने गर्ने हो कि भन्ने खालको सुझाव दिन खोजेका छन्। त्यसलाई पनि अन्यथा नल्याउँ। कतिपयलाई यही कुरो मन परेको छ। त्यसकारण मलाई चाहिँ के लाग्छ भने हर्क साम्पाङज्यूको यो सिग्नेचर स्टाइल भइसक्यो, उहाँको जीवन पद्धति भइसक्यो, उहाँको आफ्नो प्रवृत्ति भइसक्यो, आफ्नो ऊ भइसक्यो। त्यसकारण यसमा चेन्ज
होला जस्तो मलाई लाग्दैन। यसैमा उहाँ अगाडि बढ्नु। हजुर, जसरी हर्क साम्पाङ छुच्चो तरिकाले बोल्नुहुन्छ तर सही ठाउँ बोल्नुहुन्छ, सही कुरा गर्नुहुन्छ। केही समय अगाडि मैले स्मरण गराएँ, यहाँ एकदम यस विषयमा यहाँलाई नलेज छ, जानकार हुनुहुन्छ। प्राधिकरणका डिजीसँग मन्त्रालयमा केही नोकझोक जस्तो परेको थियो र पछिबाट प्राधिकरणका डिजी जो प्रतिभा अधिकारीजी हुनुहुन्छ उहाँले एयरपोर्ट त बन्दैन, उहाँले त माग्नुहुन्छ तर बन्दैन भने अन्तर्वार्ता दिनुभएको थियो होइन। धेरै कुराहरू आएका थिए। ठिक छ, एयरपोर्ट बनेन, अब त्यो एयरपोर्ट किन बनेन अथवा किन बन्नुपर्छ भन्ने कुरा हामीले पटक छलफल गरिसकेका छौँ। यहाँ भन्नु जरुरत सायद नहोला होइन, आवश्यकता परेको खण्डमा त्यो पनि भनौँला। तर मैले यहाँनिर जोड्न खोजेको चाहिँ त्यति बेला राज्यलाई भार पर्छ, एयरपोर्ट बनाउनु हुँदैन, किन राज्यलाई व्यय भार बढाउनु, खर्च किन बढाउनु, यतिकै पनि चाहिँ राज्य घाटामा छ भन्ने उनै डिजी पछाडि तपाईँको एयरपोर्ट घोटालामा होइन उनलाई आरोप लागेको छ अहिले होइन। 10 अर्ब चाहिँ घोटाला भयो भनेर आरोप लागेको छ होइन। अब यो छानबिन होला नहोला, पुष्टि होला नहोला, गर्नुभयो कि गर्नु भएन होला, तर आरोप त लाग्यो के होइन। यो के भन्नु जसरी यस विषयमा चाहिँ तपाईँ? अहिले यस्तो हो, त्यतिखेर आदरणीय हर्क साम्पाङज्यू विकासवादी मेयर, संस्कृति प्रेमी मेयर, यहाँ एउटा गहिरो महसुस के गर्नु भने उहाँलाई त्यो महसुस कतिखेर भएको भने जनताले त यो गुनासो गरिरहेको थिए। जब धरानेहरू प्लेन चढेर काठमाडौँ आउन खोज्छन्, उनीहरू कि भद्रपुर पुग्नुपर्ने कि विराटनगर पुग्नुपर्ने, टाढाको यात्रा गर्नुपर्ने एउटा झन्झटी हो, एक खालको समस्यामा फसेका थिए। दोस्रो, बर्खायाममा छपक्कै डुब्ने तराई हो नि त त्यो त होइन। विराटनगर पनि तराई हो, झापा पनि तराई हो। धरानको चाहिँ ल्यान्डस्केप अलिकति फरक छ, त्यो काठमाडौँको जस्तो हुनाले त्यहाँ चाहिँ समस्या नआउने रहेछ रनवेमा। त्यसकारण धरान डुबाउ क्षेत्र होइन, तराई जस्तो पानी परेकै डुबान भएर त्यो छताछुल्ल हुने होइन। अब अर्को कुरो, डिस्टेन्सको हिसाबले पनि कयौँ किलोमिटर पर छ धरान। अनि धरान मात्रै होइन, धनकुटावासी, पूर्वै पहाडका सबै मान्छे धरान केन्द्रित भएर त्यहाँको एयरपोर्ट प्रयोग गर्न सक्ने अवस्थामा लाखौँ जनसङ्ख्यालाई ध्यानमा राखेर त्यहाँ एउटा सुविधा सम्पन्न घरेलु एयरपोर्ट, डोमेस्टिक एयरपोर्ट बनाउने कुरोमा उहाँले पहल लिनु हो। वास्तवमा मलाई पनि त्यो कुरा ठिकै लाग्यो हो, तर त्यतिखेर उहाँले त्यो विषयवस्तुलाई डाइल्युट गर्नुभयो, त्यसलाई डाइभर्ट गर्नुभयो र मन्त्री सुदन किरातीजी हुनुहुन्थ्यो, सुदन किरातीजीलाई प्रभावमा पारेर र प्रचण्डजी जो प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर उहाँले प्रभावमा पारेर एयरपोर्टको कुरालाई डिसमिस गराइदिनु हो। त्यसमा उहाँले पुरापुर आफ्नो तागत प्रयोग गर्नुभयो र मेयर साहब र उहाँको बिचमा नोकझोक पनि भयो, टग अफ वार भयो। मेयर साहबले म त जनप्रतिनिधि, तपाईँ कर्मचारी जस्तो मान्छेले के भनिरहनु भएको छ भन्नु पर्यो। अब उहाँले पनि ठुला कुरा गर्नुभयो, म डिजी हो, म बन्नै दिन्न भन्नुभयो। कतिपयले के भने अब त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जो चाइनाको अनुदानमा बन्दैछ सहयोगमा, त्यसमा काफी हदसम्म त्यसको इस्टिमेट गर्दैखेरि भ्रष्टाचार गरिएको र त्यसमा ठुलो ह्युज मनी करप्सन भएको छ र तत्कालीन 2-3 जनै डिजी त्यसमा मुछिएको र पछिल्लो समयको लेटेस्ट अहिलेको समयको डिजी उहाँ नै मुछिएको अधिकारीजी नै भन्ने कुरा प्रतिवेदनले संसदीय उपसमितिको प्रतिवेदनले अभङ्ग पारेको छ। अब त्यसबारे मलाई लाग्छ अख्तियारले अनुसन्धान गरिरहेको होला। अब यहाँनिर के देखियो भने धरानमा सुविधा सम्पन्न एयरपोर्ट बनाउँदा त डिपिआर तयार देखिने, त्यहाँ कुनै भ्रष्टाचार हुने कुनै गुन्जाइस छैन। त्यहाँ घपला गरौँला भनेर सोच्नु पर्दैन, त्यहाँ पैसा तलमाथि हुँदैन। त्यसकारण एउटा सच्चा जनप्रतिनिधिको इच्छालाई कुठाराघात गरेर उहाँले बन्नै सक्दैन भनेर जसरी एउटा छाती ठोक्नुभयो, वास्तवमा त्यो अति अस्वाभाविक थियो। र आज आएर मलाई के लाग्छ भने जोसुकैले जेसुकै भनौँ, धरानमा एयरपोर्ट जरुरी छ, बन्नुपर्छ र त्यो बन्छ कुनै न कुनै। मेरो यो प्रश्नको आशय कहाँनिर जोड्न खोजेको भन्दाखेरि त्यति बेला धरानमा एयरपोर्ट बनाउनु करिब 6 अर्ब लाग्ने अनुमानित लागत भनिएको र 6 अर्ब लागत लाग्दाखेरि राज्यले किन व्यय भार बढाउनु, किन राज्यले भार बढाउनु भन्ने कुरो उहाँहरूको थियो। त्यो एक हिसाबले ठिकै होला होइन, तर यता 6 अर्ब लगानी गर्दा राज्यले व्यय भार बढ्छ भन्नेहरू उता तपाईँको 10 अर्ब चाहिँ घोटाला आएको आरोप लाग्यो। अहिले त्यस्तो कुरा उठ्यो भनेको मतलब डबल स्ट्यान्डर्ड भयो। यहाँनिर के भयो भने
फिजिबिलिटी स्टडी गरेर बनाउनु पर्ने ठाउँमा नबनाउने, जहाँ बन्दैछ त्यहाँ घोटाला घपलाबाजी गर्ने, ह्युज करप्सन गर्ने, ह्युज मनी। नेपालीको लागि अरबौँ रुपियाँ भनेको धेरै ठुलो पैसा हो, त्यसले ठुलो विकास संरचना बन्छ होइन। स्वास्थ्य र शिक्षामा दिगो विकासमा लगानी गर्ने भने त्यसले गतिलो परिणाम दिन्छ। तर यहाँनिर त घुसका थैलाहरूले त्यो काम हुन नदिने रहेछन्। त्यसैले हर्क साम्पाङज्यूले आज देखेको सपना भलै त्यो भोलि उहाँको हातबाट पुरा हुन्छ या अर्कोबाट हुन्छ, सपना देख्नु राम्रो हो। मार्टिन लुथर किङले उहिले आई हेभ अ ड्रिम भन्नुभएको थियो, उहाँसँग एउटा सपना रहेछ। त्यो सपना भनेको धरानी हेर्ने। अब एयरपोर्ट ताक्नको लागि, एयरपोर्टमा प्लेन चढ्नको लागि विराटनगर वा झापा जानु नपरोस्, त्यही धरानमै सुविधा सम्पन्न एयरपोर्ट होस् भनेर उहाँले गरेको पहल एकदम सतत नमनीय छ, स्तुत्य छ। म अलिकति यता हुन चाहेँ। अब केही समय अगाडि विद्युत प्राधिकरणका नयाँ डिजी भित्रिँदै गर्दाखेरि लोड सेडिङ हुँदैन भन्ने कुरो थियो। फेरि तपाईँको कुलमानलाई बर्खास्ती गर्नुभन्दा अगाडि विद्युत प्राधिकरण चाहिँ नाफामा छ भनिँदै भनिएको थियो। पछाडि श्वेतपत्र जारी गरिसकेपछि कुरो अर्कै आयो र फेरि अहिले तपाईँ अघोषित रूपमा लोड सेडिङ पनि भएको भन्ने छ। टेक्निकल हिसाबले दिनको 2 घन्टा चाहिँ अहिले विद्युत अवरोध छ भनेर प्राधिकरण स्वीकारेको अवस्था पनि छ। यो विषयमा चाहिँ कसरी टिप्पणी गर्नुहुन्छ सर तपाईँले? अब यो हेर्नुहोस्, अब यो विषय चाहिँ अलिकति लोकप्रिय सत्यको पथबाट, लोकप्रिय झुटको पथबाट अलिकति अलोकप्रिय सत्यको जोखिम उठाउनु पर्ने विषय हो। यसमा मलाई थाहा छ ताली आउँदैन गाली आउँछ, तर मैले बुझेको कुरा सत्य हुन्छ भन्ने होइन है। मैले बुझेको कुरा एब्सोल्युट करेक्ट हो भनेर पनि म भन्दिनँ। अझै अध्ययन गर्नुहोस्, जाँचबुझ गर्नुहोस्। तर मैले पाएको तथ्य के हो भने पहिला कुलमानजीकोमा जाउँ। कुलमानजीको योगदान के हो भने उहाँ 11औं तहबाट 12औं तहबाट हाकिम बनाइन्छ होइन, त्यहाँको प्रमुख बनाइन्छ, कार्यकारी प्रमुख विद्युत प्राधिकरणमा। तर यही प्रदीप अधिकारी पनि 11औँबाटै गएको हो। उहाँको उच्च मूल्याङ्कन भएर उहाँले चिएमएमा गरेको राम्रो काम देखेर उहाँलाई एकैचोटि विद्युत प्राधिकरणको प्रमुख हाकिम बनाइयो होइन, प्रमुख कार्यकारी बनाइयो। त्यतिखेर यी प्रश्नहरू उठेका थिए, तर उहाँले एउटा राम्रो काम के गरिदिनु भने मुकेश काफ्लेले नसकेको एउटा विद्युत चुहावट बन्द गर्नुभयो। अर्को उहाँले ट्रान्समिसन लाइन विस्तार गर्नुभयो अनि भारतबाट पिपिए गरेर बिजुली ल्याउने कुरामा उहाँले योगदान दिनुभयो। अनि त्यसपछि उहाँले अर्को गरेको काम भने गुड म्यानेजरियल स्किल देखाएर उहाँले एउटा बोल्ड निर्णय गरेर लोड सेडिङ त्यतिखेर ठुलो मात्रामा भइरहेको थियो, इन्भर्टर व्यापारीहरू फस्टाइरहेको थिए होइन। नेपाललाई कमसेकम काठमाडौँबाट सुरु गर्नुपर्छ। त्यो बेला तिहार, दसैँ तिहारको बेला थियो। यो साल चाहिँ म झिलिबिली पार्छु भनेर उहाँले लक्ष्य लिनुभयो र गर्नु पनि भयो। करिब 8 वर्ष कार्यकालमा उहाँले राम्रो काम गर्नुभयो। तर उहाँको पहिलो कार्यकाल जति स्वर्ण कार्यकाल थियो, दोस्रो कार्यकाल के त्यत्तिकै राम्रो भयो, विवादमुक्त भयो। एउटा कुरा हामीले के थाहा पाउनुपर्छ भने अघोषित लोड सेडिङ 2078 सालदेखि छ नेपालमा। हेर्नुहोस् है, त्यहाँ कुलमानजी हुँदैदेखि छ। अब समय 10 मिनट 15 मिनट तलमाथि भयो या उत्तिनै छ बेग्लै कुरा हो, किनभने मैले मसिनोसँग सूचना ल्याएको छु होइन। हिजोको दिनमा चाहिँ तपाईँको उद्योगहरूमा केही समय लोड सेडिङ गर्नुपर्ने थियो, तर आम नागरिकको घरमा, आम जनता घरमा चाहिँ लोड सेडिङ हुँदैन थियो कुलमान घिसिङ हुँदाखेरि होइन। अहिले त्यो बेला नि थियो, बेला बेलामा बत्ती जाने, झ्याप्पा जाने, आधा घन्टा जाने, 1 घन्टा जाने, त्यो भइरहेको थियो। साँचो कुरा भन्नुपर्छ। खास गरी भन्ने हो भने अब यो जहाँसम्म मुनाफाको कुरा गरौँ है, म हिजो विद्युत प्राधिकरणमा गएको थिएँ, केही तथ्य र तथ्याङ्क पनि लिएँ मैले। कुरा के रहेछ भने अब यो मैले बुझेको झुटो हुनसक्छ होइन। उहाँको कन्सर्न भनेको चाहिँ इन्डियासँग सम्बन्धित ट्रान्समिसन लाइन जोड्ने कुरोमा उहाँले अलि इन्डियनहरूसँग राम्रो सम्बन्ध बनाएर त्यहाँबाट विद्युत व्यापार गर्नुभएको रहेछ। इन्डियाबाट बिजुली किनेर गर्ने कुरामा उहाँले पहल लिनुभएको रहेछ। अनि अर्को कुरा ट्रान्समिसन लाइन बनाउने कुरामा चाहिँ इन्ट्रेस्ट ग्रुपहरू, खास गरी उहाँले इच्छाएका मान्छेहरूले भनेको ठाउँमा ट्रान्समिसन लाइन उहाँले खडा गर्नुभएको रहेछ। अब यहाँनिर नाफा भनेको ग्रस प्रफिट र नेट प्रफिट दुईटा हुन्छ होइन। खर्च कटाएर आउने नाफा नै कुल नाफा हो। हेर्नुहोस् है, खुद मुनाफा एउटा हुन्छ, कुल मुनाफा अर्को हुन्छ। एकछिनको लागि तपाईँलाई म सानो उदाहरण दिन्छु। तपाईँले एउटा फिल्म बनाउनु भयो, टिकट बिक्रीबाट तपाईँले 2 करोड कमाउनु भयो। हामी 2 करोडका नाफा भन्छौँ नि, त्यो होइन। अब तपाईँले अन्तःशुल्क कटाएर
एडभर्टिजमेन्ट गर्दाको पैसा कटाएर सारा त्यो एडमिनिस्ट्रेसन कस्ट कटाएर आउने कस्ट नै खुद मुनाफा हो। त्यसकारण उहाँले गर्नुभएको के रहेछ भने विद्युत प्राधिकरणमा जति पनि पैसा आयो उसले लियो होइन। अब जस्तो कतिपय त मुद्दा बापत तिर्नु पनि पर्ने हुन्छ विद्युत प्राधिकरणले। उहाँले एकछिनको लागि जति पनि आम्दानी भयो आम्दानी चाहिँ देखाइदिनु भयो, खर्च देखाउनु भएन भन्ने कुरा त्यहाँको अहिलेको कार्यकारी निर्देशकको त्यो गुनासो रहेछ होइन। खर्च पनि सँगै देखाएर अनि जाने हो र अहिले साँच्चै भन्ने हो भने विद्युत प्राधिकरणको कोष शून्य छ रहन्छ। ल ठिक छ सर, अब तपाईँले भनेको पनि एकछिनको लागि मैले मानिदिएँ अथवा हामीले मानिदियौँ, तर विद्युत प्राधिकरणले तपाईँको त आम जनता घरमा लोड सेडिङ 18-20 घन्टाबाट शून्यमा त झारेकै हो नि त होइन। तपाईँको होइन त्यसमा तपाईँको लोड सेडिङ अन्त्य गर्नेले त्यहाँ चाहिँ किन फेक अथवा झुटो विवरण पेश गरे होला भन्ने पनि हो होइन। एउटा कुरो मैले हिजो नयाँ हाकिम हुनुहुन्छ जो प्रमुख हाकिम हितेन्द्र देवजीलाई भेटेँ। के कुरा के भन्नु उहाँले सर? मैले सिधा भने तपाईँको सबभन्दा ठुलो चुनौती भनेको 24 आवर्स बिजुली पाल्नु, त्यो तपाईँले गर्नै पर्छ जसरी हुन्छ, एट एनी कस्ट एट एनी रेट, नभए तपाईँको पपुलारिटीमा क्षति हुन्छ भनेपछि म एकदम कोसिस गर्छु भन्नु हो। उहाँ पाल्पाको मान्छे हुनुहुँदो रहेछ, सुरुदेखि नै इन्जिनियरिङ डिपार्ट सम्हालेर आएको र उहाँ असाध्यै कम बोल्ने र मिडियामा कम देखिने, अलिकति उहाँलाई हेजिटेसन पनि रहेछ, मिडिया फेस गर्ने बानी रहन्छ होइन। कुलमानजीको एउटा विशेषता के भने कुलमानजी चलाक पनि हुनुहुन्छ, पब्लिकसँग एट्याच पनि हुने, अलिकति पोलिटिकल महत्त्वाकांक्षा पनि होला उहाँसँग होइन, अलिक पोलिटिकल कनेक्सन घना छ उहाँको, अनि बाचाल पनि हुनुहुन्छ उहाँ, अलि राम्रो बोल्नु पनि सक्नुहुन्छ। अहिलेको एमडी चाहिँ राम्रो कुलमानजीले जस्तो बाचालपन देखाउन सक्नुहुन्न। अनि अर्को कुरो के रहेछ भने उहाँले के कमिटमेन्ट हामीसँग व्यक्त गर्नुभएको छ स्पेसली मसँग भने म काम गरेर देखाउँछु पुण्यजी, म नतिजा दिन्छु, हेर्दै गर्नु होला, मैले दिइनँ भने मेरो आलोचना गर्नुहोस्, मलाई 6 महिनादेखि 1 वर्ष टाइम लाग्छ, यो यतिकै एकैचोटि हुँदैन भन्नु हो। उहाँले केही दिगो विकास अहिले जस्तो पिपिए भएका परियोजनाहरू धेरै छैनन् र हाइड्रोको जस्तो कति मेगावाट बिजुली त्यहाँ केन्द्रीय ट्रान्समिसन लाइनमा जोडियो भन्ने कुरो पनि हो। अब ढल्केबर भित्ता मोडको तपाईँको करिब 350 केबी प्रसारण लाइनमा अझ व्यवस्थित बनाउने कुरामा उहाँ जाँदै हुनुहुन्छ। यति कुरो हो। अब हुन त हेर्नुहोस् यहाँ कुलमानजीको विषयमा पनि विवादमा ताने अख्तियारमा मुद्दा लगाए, तुण्डेल हार्डवेयर मार्फत उहाँका दाजुभाइहरू अरबपति भए भने के भने त्यो बेग्लै कुरा हो। अख्तियार र सम्पत्ति शुद्धिकरणको मामिलामा हामी त्यो च्याप्टरमा जान चाहँदैनौँ, तर यति कुरा हो कि कुलमान घिसिङ भनेको एक हिसाबले बोनाफाइड प्रमुख हो नेपाल विद्युत प्राधिकरणको। अब हितेन्द्र देवज्यूको चुनौती के हो भने कुलमानजी जस्तै वा त्योभन्दा बेटर गरेर देखाउने उहाँको चुनौती हो। जस्तै अघि मैले प्रश्न जोड्दै थिएँ, यतिका वर्षसम्म खर्च धानेको प्राधिकरण अर्थात् तपाईँको हिजोको दिन 18-20 घन्टा लोड सेडिङ हुँदाखेरि लोड सेडिङ शून्यमा झारेको प्राधिकरण अब आज हितेन्द्र आउने बित्तिकै हामीसँग खर्चै पुग्दैन, अभाव छ, कि सरकारसँग ऋण लिनु पर्यो कि त विद्युतको महसुल बढाउनु पर्यो भनेर लागि पर्नु भएको छ उहाँहरू। दुईमा एक त गर्ने भयो उहाँले, कि त तपाईँको सरकारबाट ऋण लिने भयो चाहिँ खर्च चलाउनलाई होइन। यतिको वर्षसम्म कुलमानको 2 कार्यकालसम्म खर्च पुगेको अनि तपाईँको नाफा पनि देखाइएको प्राधिकरणमा नयाँ चाहिँ एमडी आउने बित्तिकै हितेन्द्र देव आउने बित्तिकै कसरी खर्चको अभाव भयो? यस्तो हुन्छ त्यहाँ जस्तो पूर्व जलस्रोत मन्त्री जलस्रोतविद रसियाबाटै हाइड्रो पावर इन्जिनियरिङमा मास्टर्स गर्नुभएका दीपक गेवालीले पनि फेक प्रफिट भनेर के इन्टरभ्यू दिनुभएको थियो। मलाई फेक हो या रियल हो त्यसमा जानु पनि छैन, किनभने अर्को कुरा के हुन्छ भने जस्तो मेडिकल टर्मिनोलोजी हामीले बुझ्दैनौँ, कतिपय जार्गनहरू इलेक्ट्रोनिक फिल्डको अथवा इन्जिनियरिङ क्षेत्रका पनि हामीलाई थाहा हुँदैन। यो तथ्य र तथ्याङ्कमा जानुपर्ने हुनाले यो विषयमा गहिराईपूर्वक अध्ययन नगरिकन भन्न सकिँदैन। मलाई लाग्छ पत्रकारिता गरिरहेको मान्छे मध्ये यो विषयमा अलिक मसिनो सूचना राख्ने मध्ये हाम्रो प्रदीप प्रसाईजी एउटा हो, अर्को हो चन्द्रमणि प्रसाईजी हो, उहाँहरूलाई तथ्याङ्क र तथ्य नै थाहा छ, त्यसमा प्रवेश गर्नुभएको छ। यसो गरौँ, यो विषय भेग विषय हो, यो जटिल विषय हो, यो यसमा कतिपय पपुलिजमका कुराहरू पनि जोडिएला र कतिको क्षमता के हुन्छ भने नि जस्तो रोग लुकाएर राख्ने क्षमता पनि हुन्छ क्या, भित्रभित्रै पन्पिएको पिलोलाई ननिचरिकन राखेर सग्लो हिँड्नु, ऐया आत्था गरेर ठस ठस कनेर हिँड्नु एउटा कुरा हो। अर्को पिलो निचोरेर होला त्यहाँ पिप आउँछ, झिँगा भन्केला के होला त्यसमा ब्यान्डेज गर्नु अर्को कुरा हो। अहिले पिलो निचोर्न खोजेको हो कि हितेन्द्रजीले
अथवा वास्तवमा नक्कली पिलो देखाएको हो भन्ने कुरो चाहिँ केही समयपछि थाहा हुन्छ। अलिकति विषयवस्तु परिवर्तन गर्न चाहे यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भेटलाई हेरेर पनि धेरैले हैन शङ्का गरेका छन्, केही पक्कै होला, केही खिचडी पाक्दैछ कि भनेर पनि भनेका छन्। के हो तपाईँको अब फेरि केपी ओली र प्रचण्ड मिलेर देश हाँक्ने कुरा चल्दैछ कि अभित्र केही जानकारी छ सर? यसमा कुरा यस्तो छ, तपाईँले ठिकै प्रश्न गर्नु हो। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र माओवादी केन्द्रको अध्यक्ष जो पूर्व प्रधानमन्त्रीको स्ट्याटसमा हुनुहुन्छ पुष्पकमल दाहालको बिचमा केही समय यता घना संवाद भएको छ। कतिपय संवाद टेलिफोनमा भएको होला, व्हाट्सएपमा भएको होला, कतिपय संवाद भेटेर भएको होला, कतिपय गोप्यमा होला, कतिपय खुल्ला होला। त्यो खुल्ला संवादको एउटा सनसनी जो छ अहिले फैलिरहेको छ। खास गरी भन्ने हो भने तपाईँले भने जस्तो के खिच्रो खिचडी पाकिरहेको छ, भित्रभित्रै के तिलजौ पाकेको छ भनेर धेरै मान्छेले शङ्का गरेका छन् र यसलाई भविष्यको सत्ता समीकरणसँग पनि हेरिएको छ। नेकपाको सम्भावित एकीकरण नेकपा 2 बन्न सक्ने अवस्था, त्यसपछि अब 13 महिनापछि के अरे 15 महिनापछि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले शेरबहादुर देउवालाई सहजै पावर हस्तान्तरण नगरेर नभए माओवादी र एमालेको एकता भएर नयाँ सिचुएसन आउने हो कि नेकपा 2 भनेर खास गरी काङ्ग्रेसी वृत्त सशङ्कित छ। उता शेरबहादुर ढुक्क छन्, समीकरण तलबितल हुँदैन, किनभने उनलाई तलबितल गर्नै रहन्छ के शेरबहादुरलाई। उनको म्याडम आरजुले यदि शेरबहादुर देउवाको क्याबिनेट बन्ने हो भने त्यहाँ मन्त्रीको भाग पाउँदिनन्, अनि श्रीमतीले नाकमा नत्थी लगाएकाहरू त म्याउ म्याउ गर्ने हुन्। त्यसकारण उहाँ यसलाई बदल्ने पक्षमा हुनुहुन्न, किनभने म्याडम आरजु यो सरकारको पक्षमा पहाड चाहिँ चट्टान चाहिँ अटल हुनुहुन्छ। त्यसकारण यो शेरबहादुरको तर्फबाट यो गभर्मेन्ट हल्लिँदैन भन्ने कुरो लगभग देखिन्छ। अब बाहिरबाट हेर्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि 15 महिनापछि सरकारको नेतृत्व सहज रूपमा काङ्ग्रेसमा हस्तान्तरण गर्ने पक्षमा हुनुहुन्छ। अब काङ्ग्रेसभित्र अर्को बिडङ्गो छ, शेरबहादुरलाई किन ल्याउने भन्ने छ। अब मलाई लाग्छ दुईटा विषयमा छलफल चलेको होला। एउटा देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी सामन्ती तत्त्वहरूले देशमा नयाँ घेराबन्दी सुरु गरे, नयाँ चलखेल सुरु गरे, प्रतिगामी प्रेतात्माहरू भड्किए भनेर माओवादी सहितको संयुक्त सरकार बनाउने मेलोबेसो हो कि नभए भोलि नयाँ खिचडी पाक्दाखेरि केपी ओलीज्यू त्यसपछि शेरबहादुर त्यसपछि प्रचण्डले केही कार्यकाल चलाउने गरी नयाँ सहमति बन्ने हो कि अथवा काङ्ग्रेसलाई इग्नोर गरेर जाने। मलाई लाग्छ काङ्ग्रेसलाई इग्नोर गरेर जाने पक्षमा उहाँहरू हुनुहुन्न। तर कुरा के छ भने एउटा बुझ्नुपर्ने कुरो, अब शेरबहादुर देउवाले चलाउने सरकार भनेको चुनावी सरकार हो। चुनावी सरकारमा जसले सरकारको लिड गर्यो त्यसले सिटहरू बढाउँछ होइन, पपुलारिटी घट्ला सिट घट्ला त्यो बेग्लै कुरा हो। तर चुनावी लिड गर्ने, किनभने त्यो सरकारमा त एमाले पनि रहनुपर्छ उप प्रधानमन्त्री सहित होइन। त्यसकारण अब त्यो चुनावी सरकारको नेतृत्व शेरबहादुरलाई हस्तान्तरण गर्नेमा कम्युनिस्टहरू हुँदैनन् भनेर एउटा कन्स्पिरेसी थ्योरीको आधारमा हेरिदिने एउटा कुरा। हुन त एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल। एउटा कुरा चाहिँ पक्का हो कि यदि केपी शर्मा ओलीज्यूको कुर्सीको खुट्टा भाँच्ने कोसिस भयो भने सत्ता समीकरण अदल बदल गर्ने गगनहरूको चाहनाले मूर्त रूप पाउने हो भने एउटा कुरा के पक्का छ भने नरह्यो बाँस नबज्यो बाँसुरी, काङ्ग्रेस आफै बाहिरिनु पर्छ, नेकपा 2 बन्ने गरी समीकरण बन्छ र अगाडि बढ्छ। यस्तै अर्को एउटा घटना पनि अहिले सामाजिक सञ्जालमा खुबै चर्चा पाएको छ। सानालाई ऐन ठुलालाई चाहिन भन्ने कुरा चाहिँ तपाईँको अहिले यहाँनिर गाउँ विवाह समारोहमा होइन परम्परागत तरिकाले भरुवा बन्दुकहरू पड्काउँदा पनि कानुन लाग्छ होइन। तपाईँको यो त उत्सवमा परम्परागतदेखि पड्काउँदै आएको हो नि त। जस्तै लिम्बू परम्परामा राईहरूको परम्परामा बिहे भोजमा चाहिँ जोरनाल बन्दुक पड्काएर त्यसको सुरुवात गर्ने गरिन्छ। त्यो चाहिँ तपाईँको अवैधानिक मानिन्छ, इलिगल मानिँदै आएको छ, कानुनी कारबाही। तर यहाँ ठुलाहरूले चाहिँ तपाईँको लाइसेन्स लिएको भरमा होइन त्यसको धाक र धमासमा मसँग लाइसेन्स छ भनेर चाहिँ खुल्लामखुल्ला हतियार प्रदर्शन गर्दै पड्काउँदै हिँडेको पनि धेरै हामी देखेका छौँ होइन। चाहे दुर्गा प्रसाईको पनि एकपल्ट तपाईँको सर्वोच्च अदालतभित्र हतियार सहित पस्यो भन्ने कुरोमा आएको थियो। म त्यसमा तपाईँको खै कुन एकजना नेताले चाहिँ पार्टीमा डान्स गर्दै पिस्तोल पड्कायो भन्ने कुरोमा आएको थियो। अर्को तपाईँ मधेसी अर्को नेताले तपाईँको 2 जना दुईपट्टि राखेर
होइन हतियार सो गरेर आफू चाहिँ बिचमा उभिएको फोटो पनि सार्वजनिक भएको थियो थुप्रै यो त प्रतिनिधि घटना मात्रै हो अथवा प्रतिनिधि कुराहरू मात्रै हो थुप्रै यस्ता हुन्छन् यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ सर अब यो तपाईँले भने जस्तो दुईवटा कुरा जोडिन्छ एउटा संस्कृति र परम्परागत रूपमा अविभाज्य रूपमा गाँसिएको आतसबाजी अथवा फायरिङ हवाई फायर अथवा तपाईँले भने जस्तो जोर्नाले बन्दुक पड्काएर लिम्बू राईहरूको बिहा गर्ने चलन छँदैछ मधेसमा पनि त्यसो गर्छन् होइन त्यो भनेको परम्परासँग जोडिएको कुरा जस्तो अरू दिनै या पड्काएर हिँड्न पाइँदैन हुन त तिहारमा पनि नपड्काउ भन्छ आतसबाजी नगर भन्छ त्यो पनि दिँदैन तर अब पड्काउने चलन छ होइन अब पञ्चकको दिन जुवा ओपन गर्छन् एक दिन भने जस्तै अब तर बाहुबली तरिकाले हातमा पिस्तोल लिएर बन्दुक लिएर बन्दुकको गोलीको आँखा हुँदैन भोलि त्यो मान्छे सन्केर जसलाई पनि ब्ल्याङ्के ब्ल्याङ्क हानिदिन सक्छ तपाईँले भने जस्तो सर्वोच्च अदालतभित्र लाइसेन्स प्राप्त हतियार पनि लानको लागि पाइँदैन दुर्गा प्रसादले त्यही भुल गरेर त्यो विषयमा उनको अनुसन्धान हुँदैछ होइन आज मैले हेर्दै थिएँ उनलाई क्यान्सर सर्भाइभर भनेर एकचोटि फेरि उपचारको लागि थप मौका दिनको लागि छोडेर चाहिँ होइन कि भित्रैबाट त्यो गर्ने भन्ने अनि यिनीहरू 4-5जनालाई ज्यानमारा केस पनि आएको रहेछ त्यो एउटा मैले भन्न त पुलिसलाई जलाइदेऊ भनेको तर यो जलाए भनेर त्यो एउटा जुङ्गे मुठीले भनेको थियो नि त्यो प्रतिगामी हो त्यो लगायत कोलाई त्यहाँ आज अनलाइन खबरमा न्युज पनि आएछ त मैले भन्न खोजेको प्रसङ्ग जाउँ पिस्तोलको कुरामा हाम्रो संस्कृति भनेको बन्दुक संस्कृति होइन हाम्रो संस्कृति भनेको गुलाबको संस्कृति हो हाम्रो संस्कृति भनेको बुद्ध परम्परासँग जोडिएको संस्कृति तर केही समय यता केही आयातित विदेशी संस्कृतिले हामीलाई ग्रस्त पार्यो त भरुवा जोर्नाले भरुवा पड्काउँदा त कसैलाई घाइते बनाउँदैन त्यसले समस्या पार्दैन त्यो नियममा पड्काउने हो त्यसलाई अन्यथा भन्नु हुँदैन त्यो गर्नु पनि नहुने थियो त्यो बेकारमा गरियो अब यो मधेसमा एकजना जसपाको महिला नेत्री हुनुहुँदो रहेछ यसो सांसद पनि भयो के अरे तिनले चाहिँ अब ड्याङ अब त्यो टिकटकमा आएको भिडियोमै देखिन्छ गोली पड्काएकी छिन् हवाई फायर गरेका छिन् भनौँ न अब उनले अहिले के भनेका छिन् भने त्यो आतसबाजी गरेको त्यो नक्कली खेलौना बन्दुक हो भनेकी छिन् अब त्यो खेलौना बन्दुक भनेर देखिँदैन त्यहाँ खेलौना बन्दुक कहाँ त्यसै बन्दुकै जस्तो मोसनमा हुँदैन नि त झड्का दिँदैन नि त खेलौनाले गिडिङ गिडिङ गर्दा उनको हात यसो भएको छ क्या भनेपछि त्यो डेडाम त्यसरी पड्काउने कुरो अन्यथा हुन्छ र त्यसमा प्रशासनले चेक जाँच गर्यो अब माथिको पावर होला उपेन्द्रजीको होला कसको होला के होला अब माथिबाट फोन गयो होला के गर्यो होला अहिले उनलाई छोडिएको छ तर यस्ता कुरामा छुट दिनु हुँदैन किनभने सार्वजनिक स्थानमा हतियार प्रदर्शन गर्ने र पड्काउने कुरो भनेको असभ्य हो तपाईँलाई थाहा छ नि धेरै वर्ष अगाडि रुबेल चौधरी काण्ड भयो तात्कालीन युवराज पारसले उनी हुन त युवराज थिएनन् तर बङ्गलादेशको नागरिक रुबेल चौधरीलाई तर्साउन रुबेल भनेको चाहिँ यो सुजाता कोइरालाको ज्वाइँ उसलाई सौराहमा तर्साउन टाइगर टप्स तर्साउनको लागि ड्याङ गोली हानेका थिए हवाई फायर गरेका थिए भनेर आएछ नि त्यसकारण यो बन्दुक संस्कृति डरलाग्दो छ योबाट मुक्त गर्नुपर्छ समाजलाई हुन्छ सर यहाँको आफ्नो अमूल्य समय दिनुभयो आफ्नो कुरा राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद अन्तिममा केही भन्नु मन छ कि सर थोरै अन्तिममा यही भन्नु छ कि वास्तवमा भन्ने हो भने हर्क साम्पाङज्यूलाई काम गर्ने मौका दिउँ घेराबन्दी नगरौँ उहाँले असाध्य गतिव काम गर्नुभएको छ उहाँले सङ्गठन पनि विस्तार गर्दै हुनुहुन्छ अब उहाँलाई भ्रष्टाचारको कुनै आरोप र दोष छैन उहाँ निष्कलङ्क व्यक्ति हुनुहुन्छ उहाँ राष्ट्रियता र संस्कृति प्रवर्धनको लागि खटिरहनु भएको छ उहाँलाई अग्रिम बधाई शुभकामना र थर्ड फोर्स जन्माउने कुरामा उहाँको जुन दिलचस्पी छ रविजीको ट्रायल असफल भएपछि नयाँ ट्रायलको रूपमा होला बालेन शाहजीसँग मिलेर गर्नुहुन्छ हुन्न उहाँको कुरा हो तर एउटा फोर्स जन्माउन उहाँ लागि पर्नु भएको छ प्रसव वेदनामा हुनुहुन्छ त्यसमा उहाँलाई सफलता मिलोस् म यही भन्छु धन्यवाद हस् थ्याङ्क यू सर